सरकारले राष्ट्रिय गौरवका आयोजनालाई गेम चेन्जर आयोजना भनेको छ। यसले देशको भाग्य र भविष्य बदल्नेछ। तर समयमै काम पुरा नहुँदा, लागत बढ्दा र अलपत्र अवस्थामा रहँदा यसले केवल ठेकेदार, राजनीतिक दलका व्यक्तित्व र कर्मचारीको मात्रै भाग्य र भविष्य बदलिरहेको छ। बरु राष्ट्रिय गौरवका आयोजनाहरूले अन्तर्राष्ट्रिय बेइज्जत गरिरहेका छन्। कस्तो छ त राष्ट्रिय गौरवका आयोजनाको अवस्था? हेरौँ आजको तथ्य तलासमा। पूर्व पश्चिम रेलमार्ग भन्ने परियोजनाको नाम सुनेको कति वर्ष भयो? सुन्दा मन आनन्दित हुने, सपनामा 2 घण्टामै पूर्व पश्चिम यात्रा, तर प्रगति कच्चा गतिमा। अनि निजगढ विमानस्थल नाम सुन्न थालेको कति समय भयो, तर अहिलेसम्म कुनै प्रगति नै भएको छैन। यी दुवै राष्ट्रिय गौरवका आयोजना हुन्, तर यी आयोजनाको गति हेर्दा अन्तर्राष्ट्रिय बेइज्जत हुने खालको छ। राष्ट्रिय गौरवका आयोजना भन्ने बित्तिकै तिनले देशको मुहार फेर्छ, राष्ट्रिय अर्थतन्त्रमा फड्को मार्छ अनि जनताको जीवनस्तर निकै सहज बनाइदिन्छ। तर वर्षौंसम्म आफ्नै मुहार फेर्न नसकेका आयोजनाहरूले कसरी देशको मुहार फेर्न सक्ला? सरकारले यस्ता परियोजनाहरूलाई गेम चेन्जर आयोजना भनेको छ। आर्थिक वृद्धिको पथ परिवर्तन, लगानी प्रवर्धन, उच्च रोजगारी सिर्जना, व्यापार सन्तुलन र गरिबी तथा असमानता न्यूनीकरण गर्ने भन्दै सरकारले विभिन्न 27 वटा योजनालाई राष्ट्रिय गौरवका योजनाका रूपमा राखेको छ। त्यसमध्ये 3 योजना सम्पन्न भएका छन्। तर सरकारले मूलपानी क्रिकेट रङ्गशाला, गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पनि थपेसँगै यो संख्या फेरि 27 पुगेको छ। सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको करिब 13 वर्ष भएको छ। आर्थिक वर्ष 2068-69 अघि सरकारले पहिलो पटक 17 वटा राष्ट्रिय गौरवका आयोजना पहिचान गरेको थियो। त्यसपछि यसलाई वर्षेनी बढाउँदै लगियो। 15औं पञ्चवर्षीय योजनाले पूर्व तयारीको सम्पूर्ण काम 2 वर्षमा पुरा गरी कार्यान्वयनमा लैजाने भनेको थियो। तर अहिलेसम्म प्रगति अपेक्षित रूपमा भएको देखिँदैन। कतिपय त अलपत्र अवस्थामा छन्। गौरवका आयोजनाको सुरुवाती लागत 10 खर्ब थियो, अहिले बढेर करिब 26 खर्ब पुगेको छ। यिनलाई सरकारले गेम चेन्जरको नाम दियो, तर सरकारको सोच-शैली भने परिवर्तन हुन नसक्दा अधिकांश योजना थला परेका छन् भन्दा फरक पर्दैन। कस्तो छ राष्ट्रिय गौरवका आयोजनाको प्रगति? आउनुहोस् विस्तृतमा हेरौँ। महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार 3 योजना सम्पन्न भएका छन्। 3 आयोजनाको 80% भन्दा धेरै, 7 आयोजनाको 50% भन्दा धेरै तथा 11 आयोजनाको प्रगति 50% भन्दा न्यून पाइएको छ। 5 आयोजनाको समयमै काम सम्पन्न नहुँदा म्याद थप भएको छ। 1 योजनामा बजेट नै छुट्याइएको छैन। राष्ट्रिय गौरव अन्तर्गत आर्थिक वर्ष 2065-66 मै रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना सुरु भयो। 70 अर्ब 62 करोड लागतमा 11 वर्ष अगाडि सुरु भएको यो आयोजनाको प्रगति 5% भन्दा बढी हुन सकेको छैन। 15 खर्ब रुपियाँ लागत अनुमान गरिएको यो परियोजनामा 33 अर्ब रुपियाँ मात्र खर्च भएको छ। यस वर्ष त सरकारले जग्गाको मुआवजा तत्काल दिन नसकिने भन्दै जग्गा फुकुवा गर्ने बताएको छ। यसको अर्थ तत्कालका लागि पूर्व पश्चिम रेलमार्ग निर्माणको काम रोकिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग ललितपुरको खोकराबाट सुरु भई काठमाडौँ मकवानपुर हुँदै बारा जोडिने गरी तराई मधेस द्रुत मार्गको निर्माणको काम 2073-74 मा सुरु भयो। 4 वर्षमा सकिने गरी यो आयोजना सेनालाई जिम्मा दिएकोमा 8 वर्षसम्म जम्मा 35.38% भौतिक प्रगति भएको छ। यसको काम नेपाली सेनाले गरिरहेको छ। यो आयोजनाको प्रारम्भिक लागत 1 खर्ब 16 अर्बबाट बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। 2083 चैत मसान्तसम्म सक्ने गरी अहिले काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आर्थिक वर्ष 2071-72 मा बाराको निजगढमा 8000 हेक्टर क्षेत्रफलमा देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सुरु गरियो। त्यसपछि सुरु भएका गौतम बुद्ध र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेका छन्। तर सर्वोच्च अदालतले काम रोक्न भने ता कुनै प्रक्रिया सुरु भएको छैन। निजगढमा सरकारले हरेक वर्षको बजेट भाषणमा बजेट हाल्छ, तर काम हुँदैन।
परियोजना सुरु भए यता सरकारको 1 अर्ब 11 करोड भन्दा बढी रकम खर्च भइसकेको छ, तर प्रगति छैन। बुढी गण्डकी जलविद्युत आयोजना। धादिङ र गोर्खामा 1200 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित बुढी गण्डकी जलविद्युत आयोजना घोषणा गरियो। उक्त आयोजनाको कुल लागत अनुमान 2 खर्ब 60 अर्ब रुपियाँ मध्ये 13 वर्ष बित्दा जम्मा 42 अर्ब रुपियाँ मात्र खर्च हुन सकेको देखिन्छ। भौतिक प्रगति शून्य छ। यो परियोजना नेपाल आफैले बनाउने भन्दै सरकारले केही समय अघि पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ असुल्यो पनि, तर काम भएन। कहिले विदेशीलाई बुझाउने त कहिले सरकार आफैले बनाउने भन्दै बिलख बन्दमा परेको यो आयोजना अब निजी क्षेत्रसँगको सहकार्यमा बनाउने कि भन्ने बारे छलफल चलिरहेको छ। अर्को निकै चर्चित पश्चिम सेती जलविद्युत आयोजनाको कुल लागत अनुमान 3.25 खर्ब रुपियाँ थियो। त्यसको निर्माण कार्य अझै सुरु भएको छैन। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना। पूर्व पाँचथरदेखि पश्चिम बैतडीसम्म जोड्ने गरी पुष्पलाल मध्य पहाडी राजमार्गको निर्माण कार्य आर्थिक वर्ष 2064-65 मा सुरु भयो। पूर्व पश्चिमसम्म जोड्ने महेन्द्र राजमार्ग र हुलाकी राजमार्ग पछिको यो तेस्रो राजमार्ग हो, तर 18 वर्षमा 77.32% भौतिक प्रगति भएको छ। प्रारम्भिक लागत 33 अर्ब 36 करोड रहेकोमा लागत बढेर निर्माण कार्य सम्पन्न हुँदासम्म 84 अर्ब 33 करोडसम्म लाग्ने अनुमान गरिएको छ। हुलाकी राजमार्ग। आर्थिक वर्ष 2066-67 मा पूर्वको काँखरभिट्टादेखि पश्चिमको कञ्चनपुरसम्म यातायातको पहुँच पुर्याउन हुलाकी राजमार्गको निर्माण सुरु गरिएको थियो। 8 वर्षमै निर्माण सम्पन्न गर्ने लक्ष्य रहे पनि 16 वर्षसम्म 66.09% मात्रै निर्माण कार्य सकिएको छ। यस आयोजनाको प्रारम्भिक लागत 47 अर्ब 24 करोडबाट बढेर 65 अर्ब 20 करोड पुगेको छ। 2065-66 मा कोशी कोरिडोर उत्तर दक्षिण राजमार्गको निर्माण कार्य सुरु भएको थियो। 17 वर्षमा जम्मा भौतिक प्रगति 48% मात्रै छ। यसैको खाँदबारी किमाथानका खण्ड सेनालाई दिइएको थियो। सेनाद्वारा 81% निर्माण सम्पन्न भएको छ। कोशी कोरिडोरको निर्माण कार्य सुरु गर्दा लागत 11 अर्ब 93 करोड थियो, तर समयमै काम नसकिँदा लागत बढेर 16 अर्ब 20 लाख पुगेको छ। आर्थिक वर्ष 2066-67 मा निर्माण सुरु भएको कालीगण्डकी करिडोर 16 वर्षमा गैंडाकोट मालढुङ्गा खण्ड 65% र जोमसोम कोरला खण्ड 84% भौतिक प्रगति भएको छ। 2065-66 मा उत्तर दक्षिण कर्णाली करिडोरको निर्माण कार्य सुरु भएको थियो। कर्णाली करिडोर अन्तर्गत हिल्सा सिमकोट 30% भौतिक प्रगति भएको छ र नेपाली सेनाले निर्माण गरिरहेको लाली बगर भुक्का खोला 72.56% काम सम्पन्न भएको छ। लागत 4 अर्ब 10 करोडबाट बढेर 6 अर्ब 66 करोड पुगेको छ। बबई सिँचाइ आयोजना। राष्ट्र गौरवका आयोजनामा सबैभन्दा पुरानो हो बबई सिँचाइ आयोजना। आर्थिक वर्ष 2045-46 मा 36,000 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्यसहित बबई सिँचाइ आयोजनाको निर्माण कार्य सुरु भएको हो। यस आयोजनालाई आर्थिक वर्ष 2068-69 मा राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको थियो। सुरुमा आयोजना 2 अर्ब 87 करोड 29 लाख रुपियाँमा निर्माण सम्पन्न हुने भनिएको थियो। अहिले यो लागत बढेर 18 अर्ब 96 करोड 30 लाख लाग्ने अनुमान गरिएको छ। निर्माण कार्य सुरु भएको 38 वर्षमा भौतिक प्रगति 72.22% छ भनेपछि अझै 27.78% काम बाँकी नै छ। महाकाली सिँचाइ आयोजना। 2063-64 मा कञ्चनपुरमा महाकाली सिँचाइ आयोजनाको निर्माण कार्य सुरु भएको हो। यस आयोजना अन्तर्गत कञ्चनपुर र कैलालीको 33,520 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्य राखिएको छ। 19 वर्षमा 22.18% मात्र काम भएको छ। प्रारम्भिक लागत 35 अर्ब रुपियाँ रहेको यस आयोजनाको सक्नुपर्ने म्याद बढाएर 2087-88 पुर्याइएको छ। 19 वर्षमा 22.18% काम भएको हिसाबले हेर्दा अबको 5 वर्षमा बढीमा 7-8% काम हुने देखिन्छ। यो आयोजना बजेटको अभावले रोकिने अवस्थामा पुगेको छ। आर्थिक वर्ष 2080-81 मा 2 अर्ब 51 लाख मात्रै बजेट छुट्याइएको थियो। बजेटको अभावले काम अगाडि बढ्न सकेको छैन। सिक्टा सिँचाइ आयोजना। 42,766 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले 2061-62 मा बाँकेमा यस आयोजनाको निर्माण कार्य
सुरु गरिएको थियो। आयोजनाको निर्माण कार्य सुरु हुँदा लागत 12 अर्ब 80 करोड थियो, तर अहिले यो बढेर 52 अर्ब 89 करोडमा निर्माण सम्पन्न हुने आकलन गरिएको छ। 20 वर्षमा शिक्षा सिँचाइ आयोजनाको भौतिक प्रगति जम्मा 41.58% छ। रानी जमरा राकुलरिया सिँचाइ आयोजना कैलालीको चिसापानी स्थित कर्णाली पुल नजिकैबाट रानी जमरा राकुलरिया सिँचाइ आयोजनाको निर्माण कार्य भइरहेको छ। यो आयोजना 38,300 हेक्टर जमिन सिँचाइ गर्ने उद्देश्यले आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने लक्ष्य लिएर 2067-68 मा सुरु गरिएको थियो, तर अहिलेसम्म 74.36% मात्र काम भएको छ। 2068 फागुनमा सिँचाइ मन्त्रालयले 12 अर्ब 37 करोडमा काम सम्पन्न हुने आकलन गरेको थियो, तर समयमै काम नसक्दा यो रकम बढेर 27 अर्ब 70 करोड 24 लाख पुगेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने र 46.8 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्यले आर्थिक वर्ष 2068-69 मा भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको निर्माण कार्य सुरु भएको थियो। यस आयोजना 2076-77 मा सम्पन्न गर्ने लक्ष्य सरकारको थियो, तर अहिलेसम्म जम्मा 65.80% मात्रै काम भएको छ। अझै 34.2% काम बाँकी छ। समयमै काम नसकिँदा प्रारम्भिक लागत 16 अर्ब 43 करोड 30 लाखबाट बढेर 36 अर्ब 80 करोड 77 लाख पुगेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना आर्थिक वर्ष 2073-74 मा तराई मधेसमा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ निर्माण कार्य सुरु भएको हो। यस आयोजनाबाट 12 रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाको 1,22,000 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सेवा उपलब्ध गराउने र 28 मेगावाट विद्युत उत्पादन गर्ने उद्देश्य छ, तर आयोजनाको निर्माण कार्य भने सुस्त गतिमा छ। 9 वर्षमा जम्मा 34.40% मात्र भौतिक प्रगति भएको छ। अहिलेसम्म आर्थिक वर्ष 2055-56 मा काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने लक्ष्यले निर्माण सुरु गरिएको मेलम्ची खानेपानी आयोजनाको काम पनि सकिएको छ। 2077 चैत्र 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी वितरणको शुभारम्भ गरेसँगै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण सुरु भएको थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम भने सकिएको छ। सरकारको प्राथमिकतामा किन पर्दैनन् राष्ट्रिय गौरवका आयोजना? गत वैशाख 29 गते आगामी आर्थिक वर्ष 2082-83 को सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भयो, तर राष्ट्रिय गौरवका आयोजना हटाएनन्। बजेट भाषणका क्रममा भने केही योजनालाई सम्बोधन गर्ने प्रयास देखियो। त्यस अन्तर्गत मध्य पहाडी राजमार्ग 3 अर्ब 94 करोड, हुलाकी राजमार्ग 3 अर्ब 56 करोड, काठमाडौँ तराई मधेस द्रुत मार्ग 24 अर्ब 49 करोड, कर्णाली करिडोर 1 अर्ब 27 करोड, कोशी र कर्णाली करिडोर 2 अर्ब 33 करोड, मदन भण्डारी राजमार्ग 2 अर्ब 51 करोड, नागढुङ्गा र सिद्धबाबा सुरुङ मार्ग 2 अर्ब 60 करोड बजेट विनियोजन गरियो। तर लागत अनुमान र गति हेर्दा ती परियोजनाका लागि, ती योजनाका लागि यो बजेट पनि पर्याप्त पनि होइन। निर्माण कार्यमा ढिलाइ हुनुका मुख्य समस्या। राष्ट्रिय गौरवका आयोजना सरकारले तोकेको समयमा सम्पन्न नहुनुका थुप्रै कारणहरू छन्। हामीले माथि देखाएका आयोजनाको प्रगति विवरणबाट प्रष्ट हुन्छ कि कतिपय आयोजना त अलपत्र अवस्थामा छन्। सरकारले भनेको समयमा काम गर्न नसकेपछि फेरि नयाँ मिति तोक्दै आयोजनाहरू सम्पन्न गर्ने घोषणा गरेको छ, तर त्यो समयमा पनि ती आयोजनाको काम सम्पन्न हुनेमा अन्यलनै छ। यसको मुख्य समस्या हो लागत बढ्नु। कुनै निश्चित समयमा काम सम्पन्न गर्ने लक्ष्य राखिएको हुन्छ, तर काम सम्पन्न हुन त्यो समय सकिएर पनि वर्षौं लाग्छ। त्यस बेलासम्म निर्माण सामग्री, जग्गाको मूल्य भाव, ढुवानी लगायतका कारण लागत बढ्छ र सरकारलाई खर्चको भार थोपरिन्छ। समयमै काम सम्पन्न नहुनुमा अरू धेरै समस्याहरू छन्। सबैभन्दा पहिले आयोजना छनौटमै प्रश्न छ, अर्थात् आयोजनाको पहिचान र छनौट निश्चित मापदण्डको आधारमा गरिँदैन। त्यसपछि जग्गा प्राप्ति, वन क्षेत्र प्रयोग, मुआवजा र पुनर्वास सम्बन्धी नीतिगत अन्यलले पनि कतिपय आयोजना ठप्प नै बनिदिन्छन्। त्यसको गतिलो उदाहरण हो पूर्व पश्चिम रेलमार्ग। 2077 सालमा काकरभिट्टा इनरुवा रेल परियोजनाको काम सुरु भयो, तर अहिलेसम्म त्यस खण्डमा काम अगाडि बढेको छैन। सरकारले सर्वसाधारणको जग्गा रोका गरेर राखेको थियो। न स्थानीयले जग्गा प्रयोग गर्न पाएका थिए, न सरकारले उनीहरूलाई मुआवजा दिन सकेको थियो। सरकारले मुआवजा दिन ढिलो गरेकाले जमिनको लागत पनि बढिरहेको छ। अहिलेसम्म पूर्व पश्चिम रेलमार्गको काम 5% पनि भएको छैन। यस्तो अवस्था छ अनि समयमै काम कसरी
सम्पन्न हुन्छ। त्यस्तै आयोजनाको ठेक्का लगाउँदा पनि विवाद उत्पन्न हुन्छ। पूर्व तयारी तथा स्रोत व्यवस्थापन र आयोजना कार्यान्वयन मोडालिटी तय नहुँदै ठेक्का लगाइन्छ। ठेकेदार पनि इमान्दारिताका साथ काम गर्दैनन्। त्यसमाथि अधिकांश ठेकेदार नेताहरूका आसेपासे नै हुन्छन्। कार्य मूल्याङ्कनको आधारमा ठेक्का नदिई आफ्ना आसेपासेलाई ठेक्का दिने प्रवृत्ति छ। अर्को समस्याको जड भनेको वित्तीय र भौतिक प्रगतिलाई मात्र सफलता मान्नु हो। यहाँ गुणस्तरमा ध्यान दिएको देखिँदैन, जसले गर्दा विकास दिगो हुँदैन। कयौं आयोजनाहरूमा कमसल निर्माण सामग्रीको प्रयोग र लापरवाहीका लगायतका कैयन कारणले राष्ट्रिय गौरवका आयोजना निर्माणमा बाधा परिरहेको छ। देश विकासको गति मापन गर्न विकास आयोजनाको गति हेरे पुग्छ। त्यसभन्दा माथि रूपान्तरणकारी र गौरवका योजना हेरे देशको वास्तविक चित्र छर्लङ्ग हुन्छ। नेपालको सन्दर्भमा सरकारले हचुवाका भरमा योजना घोषणा गरिदिने तर त्यसको सम्पन्नताका विषयमा चासो नदिँदा राष्ट्रिय गौरवका आयोजनाको अन्तर्राष्ट्रिय बेजेत हुने अवस्था बनेको छ। विभिन्न आवधिक योजना बन्छन् तर त्यसअनुसार बजेट आउँदैन। बजेट आयो कार्यान्वयन हुँदैन। जति कार्यान्वयन हुन्छ त्यसमा पनि ठेकेदार वा कर्मचारीको बदनियत देखिन्छ। परिणामस्वरूप दशकौं बित्दा पनि निर्माण कार्य भने सम्पन्न हुँदैन। लागत बढेर आकाश सुन्छ अनि बनाउन सम्भव योजना पनि नबन्ने अवस्थामा पुग्छ। राज्यमाथि व्ययभार थपिन्छ। विदेशी ऋण लिँदा पनि ती आयोजना सम्पन्न नहुने अवस्थामा पुगिदिन्छ। ठुला आयोजनालाई समयमै पूरा गरी अर्थतन्त्र चलायमान बनाउनुको साटो निर्माण कार्य भने कछुवाको गतिमा अगाडि बढिरहेको छ। आयोजनाको निर्माण कार्य समयमै नसकिएपछि सरकारमा भएका दलहरूका आसेपासे ठेकेदार, बिचौलिया र कमिसन एजेन्टलाई भने नाफै नाफा भएको देखिन्छ। देशलाई घाटै घाटा मात्र भएको छ। जनतालाई सपनाको संसारमा तैराएर वास्तविकतामा भड्कालोमा हाल्ने काम भइरहेको छ। कहिले राजनीतिक अस्थिरता त कहिले सशस्त्र द्वन्द्वका कारण एक दशकपछि धकिएको देश यस्ता प्रवृत्तिले विकासको गतिमा थप ब्याक गियर लगाउने काम भइरहेको छ। अवस्था तथ्य तला सक्यो। बिदा दिनुहोस्। नमस्ते।